सदरमुकाम गुलरियाबाट करिब 11 किलोमिटर पश्चिममा पर्ने मधुवन 8 नम्बर ओडा हुलाकी राजमार्गले छोएको ओडा हो। व्यापारिक केन्द्र, शैक्षिक स्थल, स्मार्ट कृषि गाउँ, चर्चित धार्मिक स्थल, पर्याप्त उब्जाउ भूमि यस ओडाका प्रमुख चिनारी र महत्त्वपूर्ण सम्पत्ति हुन्। 1225 घरधुरी रहेको यस ओडामा करिब 39% अर्थात् सबैभन्दा धेरै क्षेत्री समुदायका मानिसहरू बसोबास गर्दछन् भने जनजाति समुदायका 28%, ब्राह्मण समुदायका करिब 17% मानिसहरू बसोबास गर्दछन्। झण्डै 12% दलित लगायत क्रमशः मुस्लिम, अल्पसंख्यक, मधेसी लगायत समुदायको बाहुल्यता रहेको छ। मधुवन नगरकै प्रमुख व्यापारिक केन्द्र 8 नम्बर ओडा भए तापनि ओडाका अधिकांश व्यक्तिहरू कृषि पेसामा आश्रित छन्। भूमिहीन सुकुम्बासीको समेत बसोबास रहेको यस क्षेत्रमा व्यापार व्यवसाय, सरकारी सेवामा आश्रित परिवार समेत बसोबास गर्दछन् भने यस क्षेत्रबाट वैदेशिक रोजगारीमा जानेको संख्या यहाँ बसोबास गर्ने संख्याको झण्डै 9% छ। विशेषतः थारू, गुरुङ, मगर लगायत समुदायको भाषा, कला, वेशभूषासँगै जातीय सांस्कृतिक विविधताले ओडाका सबै समुदायलाई एकताबद्ध गराएको छ। 8 नम्बर ओडा पूर्वमा शिवनगर गाउँ, दक्षिणमा गणेशपुर, दक्षिण पश्चिममा दुर्गापुर तथा पश्चिममा मधुवनको प्रमुख कुसुम्बा बजार मिलेर बनेको छ। शिवनगर गाउँको पूर्वी उत्तरी सीमा हुँदै कुसुम्बा घाटको पूर्वी जंगल बबई नदीको भागसम्म र मधुवन नयाँ बजारबाट दक्षिणतर्फ तत्कालीन सानोश्री र ताराताल गाविसको सीमा क्षेत्र बेसलाइनसम्म तन्किएको 8 नम्बर ओडामा करिब 5000 मानिसहरू बसोबास गर्दछन्। देशमा आएको राजनीतिक परिवर्तनसँगै नेपाल संघीय संरचनामा विभाजित भएपछि विक्रम सम्वत 2073 साल चैत्र 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार मधुवन नगरपालिका बनेको थियो। सुरुमा साबिक सानुश्री र ताराताल गाविस मिलेर बनेको सानुश्री ताराताल नगरपालिकामा तत्कालीन सूर्यपटुवा र ढोडरी गाविसलाई समेत जोडेर मधुवन नगरपालिका बनेको हो। जनप्रतिनिधिहरू चुनिएर आउनु अघि ओडाभित्र साँघुरा, खाल्डाखुल्डी परेका तथा वर्षामा हिलाम्य सडकहरू प्रशस्तै थिए। बिरामी पर्दा गाउँमा एम्बुलेन्स समेत छिर्न कठिनाई हुन्थ्यो। साँघुरा बाटामा ट्र्याक्टर घुमाउन मोड्न नमिल्दा यस क्षेत्रका किसानहरूले कृषि कार्य तथा उत्पादनमा प्रविधिको पर्याप्त प्रयोग गर्न पाएका थिएनन्। समाज र सामाजिक मूल्य मान्यतालाई बुझेका वडा अध्यक्ष तथा सदस्यहरू नागरिक आफैले चुनेपछि 8 नम्बर वडामा विकासको पहल सुरु भएको छ। करिब 20 वर्षपछि आफ्नो गाउँठाउँको विकास आफ्नै जनप्रतिनिधिबाट हुन थालेको छ। नयाँ अनुभव तथा नागरिकको विकास प्रतिको तीव्र चाहनाका कारण ओडाभित्रको विकासलाई गति बढाउनु थियो। त्यसै कारण जनताका साना ठूला समस्यालाई समाधान गर्दै विकासका पक्षमा अघि बढ्न ओडा अध्यक्ष सहितको टिमले चुनाव जितेको पहिलो वर्षलाई शिक्षा, स्वास्थ्य, खानेपानी, सडक तथा यातायातका क्षेत्रमा परिवर्तनको जग निर्माण गर्न आफ्नो ध्यान केन्द्रित गरेको थियो। निर्वाचित भएको पहिलो र दोस्रो वर्षमा योजना छनौट गरी गरेका कामहरूले ओडाभित्र प्रभाव देखाउन थालेका छन्। भौतिक विकासतर्फ बाटो चौडा गर्ने, माटो पटान गर्ने, ग्राभेल गर्ने, प्रतीक्षालय निर्माण जस्ता विभिन्न काममा छोटो समयमै लक्ष्य हासिल गरिएको छ। अधिकांश सडकहरू चौडा भएका छन् भने धेरै जसा बाटाहरू ग्राभेल गरिएको छ। अब त्यो मान्छेको आफ्नो आफ्नो सोचाइ हो। निर्माण आउँदा विकास निर्माण आउँदाखेरि हिजोको साना बाटाहरू थिए, साँघुरा बाटाहरू थिए, तिनलाई केही चाक्लो चौडा बनाउँदाखेरि अलिकति जग्गाहरू काटिने नै भयो। त्यसको लागि नै अब आफ्नो जग्गा गयो भनेर विकास विरोध गरेका हुन् र यसलाई चाहिँ मधुवन नगरपालिकाले उनीहरूलाई बुझाएर राम्रोसँग बुझाएर जानुपर्छ जस्तो लाग्छ। जनप्रतिनिधिहरू नहुँदा दुःख पाएका वडावासीका घर आँगनसम्मै एम्बुलेन्स पुग्न सहज भएको छ।
भने शैक्षिक संस्थाहरूलाई विद्यार्थी लिन घर गाउँ पुग्न समेत सजिलो भएको छ। बाटो विस्तार हुँदा भवितव्य आउने प्राकृतिक विपत्ति तथा आगोलागीका घटनामा दमकल लगायत आकस्मिक साधन लैजान ओडावासीको जीवधनको समयमै रक्षा गर्न भविष्यसम्मलाई सहज भएको छ। मधुवन नगरपालिका वडा नम्बर 8 को भौतिक तर्फ हाम्रो बाटो पहिला 6 मिटर थियो भने अहिले हाल 9 मिटरदेखि 14 मिटरसम्म भएको छ र जग्गाको भाउ वृद्धि पनि त्यही किसिमले बढेको छ र अन्य कुरा गाडी दमकल मोटरसाइकल साइकल तपाईँको ट्र्याक्टर ट्रक सबै सम्पूर्ण कुरा जाने भएको छ। यसको लागि सम्पूर्ण जनताहरू खुसी हुनुहुन्छ। हामीले सकेसम्म बाटो चाहिँ अलिकति ठुलो नै बनाउनुपर्छ है। यो बाटो भनेको घरिघरि पटक यो सरकार एकपटक 5 वर्षको लागि हामी निर्वाचित हुँदा 9 मिटरको बाटो बनाउने, अर्को फेरि निर्वाचित हुन्छ फेरि 10 बनाउने, अर्को निर्वाचित हुन्छ फेरि 11 बनाउने, यो क्रमले पटक यही बाटोलाई बनाइराख्ने गर्नुभन्दा हामी एकैपटक जतिसम्म हामीले बढीभन्दा बढी बाटो बनाउन ठुलो चौडा बनाउन सक्छौँ त्यो अनुसारको बाटो बनाउनका लागि यतिखेर नै जनताले सहयोग गर्नुपर्छ भनेर हामीले सबैलाई अनुरोध गरिरहेका छौँ र त्यही अनुरूप हाम्रो वडामा काम पनि भइरहेछ। नगरपालिकाको मुख्य आर्थिक स्रोतको रूपमा समेत रहेको कुसुम्बा बजार क्षेत्रको विकासका लागि कतिपय ठूला रकम मधुवन नगरपालिका आफैले विनियोजन गरी बजार क्षेत्रको विकासको जिम्मा लिएको छ भने मुख्य बजार क्षेत्रमा साप्ताहिक रूपमा लाग्ने बुधबारे हाट बजारलाई व्यवस्थित गर्दै स्थानीय उत्पादनमा प्रवर्धन गर्न ओडाले प्रत्यक्ष परोक्ष रूपमा सघाउँदै आएको छ। फोहोर व्यवस्थापन, तहराहरू निर्माण र विशेष हाट बजार नै यहाँको सबभन्दा महत्त्वपूर्ण हाट बजार हो। यो हाट बजारलाई फोकस गरेर गर्नुपर्ने कामहरू थुप्रै छन्। हुन त अब त्यहाँ फोहोर व्यवस्थापन, तहरा निर्माण जस्ता कामहरू भइरहेछन्। तैपनि व्यवसायीलाई अझै चाहिँ प्रोत्साहन गर्न उनीहरूलाई कसरी यहाँ आकर्षण गर्न सकिन्छ भनेर अलिकति विशेष चाहिँ मतलब योजना वडाले अझै बनाउनु पर्ने हामी देख्छौँ। हाम्रा वडाध्यक्ष पनि पूर्व व्यवसायी नै भएको हुनाले उहाँले त्यो विषयमा अलिकति ध्यान त पुर्याउनै भएको छ। तथापि अझै योजना बनाएर उद्योग वाणिज्यसँग सहकार्य गरेर यसलाई अझै नमुना चाहिँ कै हिसाबमा लिनुपर्छ भन्ने हाम्रो सोचाइ छ। मधुवन नगरपालिकाको वडा नम्बर 8 मा खाद्यान्न आत्मनिर्भरतालाई हेर्ने हो भने जम्मा घरधुरीको झन्डै 29% परिवारले मात्रै वर्षभरि पुर्याउने अन्न उत्पादन गर्दछन् भने झन्डै 42% परिवारले 3 महिना भन्दा कम समय खान पुग्ने अन्न उत्पादन गर्दछन्। यसकारण पनि ओडा कार्यालयले कृषिमा आधुनिकीकरणलाई जोड दिँदै किसान र उद्यमीलाई प्रोत्साहनका विभिन्न तालिमहरू प्रदान गर्दै आएको छ। व्यावसायिक कृषकको संख्या बढाउने ओडाको योजना छ। सामान्य बिउ बिजन बाँडेर कृषिमा ठुलै विकास हुन्छ जस्तो मलाई लाग्दैन र यो पटक हामीले कृषिका लागि भनेर अलि बढी नै बजेट छुट्याउने र त्यो बजेटबाट युवाहरूलाई साँच्चैकै उद्यमी बनाउने र व्यावसायिक कृषि गर्नका लागि प्रेरित गर्ने खाले बजेट छुट्याएर त्यो खाले योजना लिएर जाने विचार छ र हामीले कृषिको क्षेत्रमा थप यो भन्दा पनि अरू कामहरू पनि यो साल गरियो। त्यसमा चाहिँ हाम्रो शिवनगर स्मार्ट कृषि गाउँ भनेर हामीले हाम्रो वडाको गाउँ नम्बर 5 लाई स्मार्ट कृषि गाउँ बनाउन सफल भयौँ। त्यो हाम्रो प्रदेश सरकारको एउटा निर्वाचन क्षेत्रभित्र एउटा स्मार्ट कृषि गाउँ बनाउने भन्ने योजनालाई त्यसैलाई पछ्याउँदै त्यसैले हाम्रो यहाँको निर्वाचित सांसद कुलप्रसाद पोखरेलज्यूसँग अनुरोध गरेर हामीले चाहिँ त्यो कृषि स्मार्ट गाउँ बनाउन सफल भएका छौँ। ओडा अध्यक्षको टिम विजय भएपछि गरिएको महत्त्वपूर्ण र नमुना काम मध्ये स्मार्ट कृषि गाउँ घोषणा पनि एक महत्त्वपूर्ण उपलब्धि हो। कृषि स्मार्ट गाउँ अन्तर्गत खेती प्रणाली, पशुपालन वा अन्य विधा मध्ये पशुपालन रोजेर यहाँका स्थानीयहरू दूध उत्पादनमा लागेका छन्। यसबाट मधुवन नगरपालिकालाई दूध र दूधजन्य पदार्थमा दीर्घकालीन आत्मनिर्भर बन्न सहज हुनेछ। दूध उत्पादन गरेर बजार पठाउने यहाँका उद्यमीलाई गाउँमै दूधबाट बन्ने अन्य परिकार बनाउन समेत प्रेरित गर्दै त्यस सम्बन्धी तालिमको आवश्यकता छ। विगतमा परम्परागत रूपमा धेरथोर पशु पालेर घरमै खपत हुने दूध अहिले गतिलो आम्दानीको स्रोत बन्न थालेको छ। उन्नत जातका पशु, व्यवस्थित गोठ,
पर्याप्त दाना पानी, सहजै पशु प्राविधिकहरूको उपलब्धता र पशुमा देखिन सक्ने विभिन्न खाले रोग लगायतका विषयमा किसानहरूलाई ज्ञान हुनु पनि जरुरी छ। पशुपालक किसानहरूको जीविकोपार्जनमा सुधार ल्याउन सरकारले गरेको लगानीले यहाँका किसानहरूलाई केही गर्ने जाँगर र हौसला थपेको छ। नगरपालिकाले पनि पोहोर साल अलिअलि सहयोग गरेकै हो। प्रदेश सरकारबाट पनि केही राहत स्वरूप केही रकम छुट्याइदिएको छ। मधुवनमै राजापुर, गुलरिया, ठाकुर बाबा र मधुवनमै मेरो फार्म छनौट भएको छ। प्रदेश नम्बर 5 कृषि भूमि तथा व्यवस्थापन मन्त्रालयबाट। र अब समस्या त अब मेन कुरो वार्ड नम्बर 8मा यो धेरै पनि पहिले चलेको हो। व्यवसाय एउटा चाहिँ प्राविधिक पशु चिकित्सक वडामा नै राख्नु पर्यो भन्ने हाम्रो जोड हो। स्मार्ट कृषि गाउँका वडावासीहरू हाल पशुपालनबाट दूध बेचेर मनग्गे आम्दानी लिने प्रारम्भिक चरणमा छन्। उनीहरूलाई व्यावसायिक रूपमा पशुपालनमा लाग्न प्रेरणा दिन उन्नत जातका पशु, घाँसको बिउ, अवलोकन भ्रमण तथा विभिन्न तालिमहरूको व्यवस्था गरिएको छ। भ्रमण गइयो। पहिला सुरुमा गाई फार्ममा लिनुभयो। गाई फार्ममा लिएर गाईहरू हेऱ्यो, सबै देखियो, यस्तो गर्नुपर्ने रहेछ भनेर आफ्नो मनमाबाट पनि एकदम उपलायो। त्यति गर्दै फेरि भैँसी फार्ममा पनि लिनुभयो। 2टा गाई फार्म देखाउनु भयो, एउटा भैँसी फार्म देखाउनु भयो, बाख्रा फार्म पनि देखाउनु भयो। गर्नुपर्ने रहेछ। हामीले पनि अब यस्तै गरी घर गएर हामीले पनि जोससँग लाएर सबैलाई दिदीबहिनी दाइहरूलाई सबैलाई भनेर हामीले पनि गरौँला भन्ने जोससँग लाग्यो। गर्ने विचार पनि छ। पशुपालनमा लागेका अधिकांश किसानहरूको घरमा गोबर ग्यास प्लान्ट निशुल्क बनाइदिएको छ। यसले कम्पोस्ट मल खेतीबालीमा प्रयोग गरी किसानहरूले अर्गानिक खेतीबाट समेत फाइदा लिन सक्नेछन् भने पर्यावरण जोगाउन तथा जङ्गल फडानीलाई रोक्न मद्दत गरेको छ। दाउराकै लागि जङ्गल धाउनु पर्ने अवस्थाको अन्त्य हुनेछ। बिमा गरेर पशुधन सुरक्षित गरेका यहाँका व्यावसायिक किसानहरू कतिपयले विदेशको मोह छोडेर समेत व्यावसायिक पशुपालनमा लागेका छन्। मैले त 12-13 वर्ष जति वैदेशिक रोजगारीको सिलसिलामा बाहिरतिरै 4-15 देशहरूमा काम गरियो। बाहिरतिर जाँदा पनि खासै उपलब्धि प्रगति केही गर्न सकिएन। त्यस कारणले गर्दाखेरि अब घरमा पनि परिवारले अलि दुःख पनि गरिराख्ने, आफूले बाहिर पनि दुःख गर्ने, तर प्रगति केही पनि नहुने। खेतीपाती पनि हल्काफुल्का गर्ने घरमा पनि, अब आफूले बाहिरतिर पनि दुःख गर्दाखेरि पनि खासै आर्थिक उन्नति केही गर्न सकिएन। त्यही भएर अहिले बरु घरमै बसेर अलिकति केही व्यावसायिक तरिकाले पशुपालनहरू गर्दाखेरि अलिकति केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ अहिले यो पशुपालनतिर लागिरहेको छु। प्रविधि प्रदत्त व्यवस्थित पशुपालन मार्फत किसानहरू अर्थोपार्जनमा आकर्षित हुन थालेपछि गाउँवासीको जीवनस्तरमा परिवर्तन हुने अपेक्षा गरिएको छ। कृषिलाई आधुनिकीकरण गर्ने भए कृषि उत्पादन वृद्धि हुने भयो, किसानमा र उत्पादकत्व पनि वृद्धि हुने भयो, किसानहरूको जीवनस्तरमा सुधार हुन्छ, पोषणमा सुधार हुन्छ, शिक्षामा सुधार हुन्छ, स्वास्थ्यमा सुधार हुन्छ। विभिन्न तालिम हिसाबले सबै हिसाबले चाहिँ किसानहरूको उन्नति गर्ने ध्येय चाहिँ प्रदेश सरकारले राखेको छ। सरकार र जनताको सहलगानीमा वडावासीहरू पशुपालनमा जोडिएका कतिपय किसानहरूलाई पशुमा देखिने समस्या, दुधको बजारमा आउने उतार चढावका विषयमा मानसिक रूपमा पूर्व तयारी नहुँदा आत्तिएर निराशाजनक सोच राखेको पाइन्छ। मेहनती किसानहरूको चिन्तालाई समयमै हटाउन ओडाले थप जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक देखिएको छ। यसले ओडा कार्यालय र स्थानीय सरकार ओडावासीहरूसँगै रहेको आभास गराउन समेत मद्दत गर्नेछ। त्यसका लागि ओडाले समन्वयकारी निकायसँग पहल गरिरहेको छ। 8 नम्बर ओडाको धार्मिक पर्यटकीय सम्भावनाका कुरा गरौँ। यो धार्मिक स्थल कुसुम्बा देवी मन्दिर धार्मिक महत्त्वका कारण यसको प्रसिद्धि रहे पनि भौतिक सुधारका काम अझै धेरै हुन बाँकी छ।
यसको भौतिक सुधारलाई समेत व्यवस्थित गर्न 8 नम्बर वडा कार्यालयले हरेक आर्थिक वर्षमा बजेट विनियोजन गर्दै काम गरिरहेको छ भने अन्य मन्दिर तथा धार्मिक स्थलहरूको जीर्णोद्धारमा समेत ध्यान दिएको छ। अरू कामहरूमा हुँदैछ सर। अब अरू बजेट पनि भएपछि हामीले यहाँ गेट बनाउने र यो रोडदेखि उही मन्दिरको नजिकसम्म हामीले यो गरेर यो बाटो रोडलाई चाहिँ प्लास्टर गर्ने कि प्लास्टर गरिसकेपछि एउटा होमघर गराउने, बिहा गर्ने पूजाहरू त्यहीँ गर्नको लागि होमघर गराउने र मौलालाई अलि पर सार्ने, त्यो पाखा काट्ने मौलाहरूलाई पर सारेर हामीले त्यो मौलालाई पनि घेर्ने, बान्डो लगाइदिने कि त्यो घेरिसकेपछि बाहिर अब कतिले त त्यो काटेको हेर्न चाहन्छन् र कतिले चाहन्नन्। कति दुःख मन हुन्छ, अब माछा मासु नखानेले त्यहाँ हेर्न पनि राम्रो लाग्दैन। त्यस हुँदाखेरि बारेर त्यो काटेको चाहिँ हामीले देख्न नपरोस्, पूजा त भओस् काटेर, तर त्यो हामीले देख्न नचाहने र त्यो काटिसकेपछि सलक्क पानी राखेर त्यो ठाउँ सफा गर्ने, त्यहाँ पनि प्लास्टर गरिदिने, त्यो गर्न खोजेका छौँ। र अनि त्यो मन्दिरलाई चाहिँ सर हामीले अर्को चेन गेट खोल्ने, पूर्व यताबाट पस्ने पूर्वबाट निस्कने, त्यो हिसाबले गराएर यो छेउछाउमा फुल बिरुवाहरू फुलहरू लगाएर टन्न यहाँ पानीका बिचबिचमा धारा राखेर हरियाली बनाएर यहाँ यो गेट बनाएर अरू पस्न पनि नमिल्ने, पूजा गर्ने मान्छे मात्रै पस्ने र एकजना पुजारी यहाँ अति आवश्यक छ। यहाँ पानी धाराको आवश्यकता छ र टोयलेटको पनि व्यवस्था छैन, किनभने दिसा पिसाब लाग्दाखेरि टोयलेट पनि हामीले यहाँ सम्पन्न गर्नुपर्ने अवस्था छ र हामीले यसलाई एउटा स्टोर रुम यहाँ भएका सामग्रीहरूले हामीले व्यवस्थित रूपले राख्न नसकेको अवस्था हुँदाखेरि स्टोर रुमको पनि हामीले आवश्यकता देखिएको छ। त्यस्तै कालिका देवी मन्दिर यहाँको प्रमुख धार्मिक तीर्थस्थल हो। समग्र मधुवन नगरपालिकाको सम्भावित पर्यटकीय गन्तव्य समेत बनेको यस मन्दिर प्रतिको धार्मिक आस्थालाई दिगो राख्दै यसको भौतिक व्यवस्थापनमा पनि थप जोड दिनु आवश्यक छ। धार्मिक परिसरमा वडा तथा नगर सरकारको पहलमा ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माणाधीन अवस्थामा छ। त्यस्तै कुसुम्बा घाटमा रहेको नेपालकै दोस्रो ठूलो चौडाइ भएको झोलुङ्गे पुल क्षेत्रमा पर्यटकीय सम्भावनाको अध्ययन गर्ने वडाको तयारी छ। नगरपालिका वडा नम्बर 8 अन्तर्गत सामुदायिक तर्फ 1 मावि 1 प्रावि रहेका छन् भने निजीतर्फ पनि 1 मावि र 1 आधारभूत विद्यालय रहेका छन्। साथै हाम्रै वडा नम्बर 8 अन्तर्गत नै 1 मधुवन नगरपालिकाकै सबैभन्दा राम्रो गुराँस बहुमुखी क्याम्पस पनि हाम्रै वडा अन्तर्गत रहेको छ। हामीलाई जब जनताले वडा नम्बर 8 का जनताले निर्वाचित गरेर हामीलाई प्रतिनिधि बनाए, त्यस अन्तर्गत हामी निर्वाचित भएदेखि नै विद्यालयको भौतिक तथा आर्थिक शैक्षिक सुधारको लागि हामीले नियमन अनुगमन विद्यालयको पनि गरिरहेका छौँ र साथै भौतिक सुधारको लागि पनि हामीले प्रत्येक वर्षमा आर्थिक वर्षमा शैक्षिक सुधारको लागि पनि प्रत्येक आर्थिक वर्षमा केही रकम हामीले विनियोजित गर्दै स्कुललाई हस्तान्तरण गर्दै स्कुलको भौतिक सुधार पनि ल्याएका छौँ र आर्थिक सुधार पनि ल्याएका छौँ। शैक्षिक सुधारको लागि पनि हामीले थुप्रै काम गरेका छौँ। विद्यालयको भौतिक र शैक्षिक वातावरण विकासमा वडा कार्यालयले आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। समन्वयकारी निकायसँग प्रभावकारी भूमिका खेल्दै विद्यालयमा
आर्थिक तथा भौतिक संरचना निर्माणमा पनि उत्तिकै जोड दिइएको छ। हाम्रो वार्डमा चाहिँ अहिलेसम्म आधारभूत विद्यालय भइरहेको अवस्थामा अहिलेदेखि यो हाम्रो शैक्षिक सत्रदेखि हामीले यो हाम्रो शिवदुर्गा विद्यालयलाई पनि माध्यमिक विद्यालयको रूपमा हामीले स्थापना गरेका छौँ र अहिले 9 क्लास पढाइ भइरहेको छ र त्यहाँ हुने भौतिक पूर्वाधारका कुराहरू पनि भर्खरै मात्रै अहिले हाम्रो एउटा भवन निर्माण भइरहेको छ, जुन तराई समृद्धि कार्यक्रम अन्तर्गत हामीले त्यो भवन प्राप्त गरेका छौँ र यसै गरी हाम्रो क्याम्पसको पनि भवन बन्ने काम जारी छ र प्रदेश सरकारले 35 लाख रुपियाँ त्यसमा हालिसकेपछि थप नगरपालिकाको सहयोगमा जुन काम भइरहेको छ ल मलाई लाग्छ अहिले हाम्रो कार्यकालभित्रै त्यो क्याम्पस पनि स्थापित क्याम्पस हुनसक्छ, गुराँस क्याम्पस। र यसै गरी बाँसपानीमा भइरहेको जुन विद्यालयको गतिविधि छ त्यसमा शिक्षकको पर्याप्त शिक्षकहरू रहेको र भौतिक रूपमा पनि सम्पन्न छ, तथापि विद्यार्थीको सङ्ख्या कम भएको कारणले अहिले आउने आर्थिक वर्षको बजेटबाट हामीले त्यो विद्यालयका विद्यार्थीहरूको लागि आगामी शैक्षिक क्षेत्रमा जुन विद्यार्थीहरू भर्ना हुने बेला हामीले त्यो विद्यालयमा अध्ययन गर्न आउने सम्पूर्ण विद्यार्थीहरूका लागि निःशुल्क पोसाकको व्यवस्थापन गरिदिने हामीले जुन जमर्को अहिले त्यो सोचमा हामी छौँ। मधुवन नगरपालिकाले नगर शिक्षकहरूको दरबन्दी मिलान र जिम्मेवारी हेरफेर गरेपछि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा परिवर्तन हुँदै गएको छ। अनि अहिले धेरै सुधार आएको छ। पहिला हाम्रो स्कुलमा कार्यक्रम हुन्थेन, शुक्रबार सर आइदिए हुन्छ, हामी त्यसमा भाग लिन पाउँछौँ, आफ्नो प्रतिभा देखाउन पाउँछौँ। त्यस्तो हुँदा हामीलाई खुसी लाग्छ। सरहरू पहिला अलि ढिलो आउँथ्यो 10-15 मिनट, अहिले समयमै आउँछ, पढाउन समयमै जानुहुन्छ। हामीले भौतिक कुराहरू पाइसकेका छौँ। यी भौतिक कुराहरूलाई व्यवस्थापन गर्दै अब हामीले सुधार गर्नुपर्ने गुणस्तरको कुरा हो र गुणस्तरका लागि मेन चाहिँ हामी जुट्नु परेर जुटिरहेका पनि छौँ। अर्को सबभन्दा अलिकति मलाई खड्केको र अलिकति केही गर्न नसके जस्तो लागेको भनेको अभिभावकहरूलाई अलिकति सचेत बनाएर विद्यालयमा ल्याउन सकिएको छैन। विद्यालयको शैक्षिक गुणस्तर बढाउन प्रधानाध्यापक तथा शिक्षकहरूको सामूहिक प्रयासलाई साथ दिँदै वडा नम्बर 8ले शिक्षा क्षेत्रमा अत्याधिक बजेट लगानी गर्दै आएको छ। शिक्षा क्षेत्रमा धेरै बजेट छुट्याउने प्रमुख वडा 8 नम्बर वडा हो। गरिब तथा जेहेन्दर विद्यार्थीसँग वडा कार्यालय भन्ने मूल नारा दिएर सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउन लागि परिरहेको वडाले दलित छात्र छात्रा मध्ये एसईईमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्ने गरेको छ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति तथा शैक्षिक सामग्री प्रदान गर्दै छात्र छात्रालाई प्रोत्साहन गर्दै आएको छ। धेरै खुसी लाग्यो। अब सबै दिनुभयो, कापीहरू झोलाहरू दिनुभयो। अब कसैले किन्न सक्नुहुन्छ, कसैले सकिन्न, त्यो उपलब्ध गराइदिनु भयो, धेरै खुसी लाग्यो। यो पुरस्कार वितरण जुन छ यो सराहनीय कार्यक्रम हो होइन। विद्यार्थीहरू आफूमा चाहिँ मैले केही गरेँ यसपछि मात्रै म अब्बल भएर पुरस्कार पाएँ भन्ने एकातिर पर्छ भने अभिभावकहरू पनि बोलाउनु भएको छ। उहाँहरूलाई के पर्छ, मैले मेरो विद्यार्थीलाई पढाउने टाइम घरमा पनि पढ्ने टाइम मिलाइदिएँ, विद्यालयमा को पढाइसँग नि मैले बेला बेलामा गएर अनुगमन निरीक्षण सोधपुछ गरेँ। त्यसको फलस्वरूप मेरो बच्चाले आज उत्कृष्ट भएर अब्बल भएर 5 कक्षामा र 8 कक्षामा एउटा अब्बलको भएको रूपमा चाहिँ वडा कार्यालयले जुन पुरस्कार दिएको छ त्यो झन् मैले छोड्नुहुन्न भन्ने कुरो एकातिर पर्छ भने अरू समाजका अरू अभिभावकलाई पनि ओहो फलानाको छोराले त पुरस्कार पायो, मेरो छोरालाई पनि मैले त्यसरी पढाउनुपर्छ भन्ने खालको प्रभाव चाहिँ पक्कै पर्छ जस्तो लाग्छ मलाई। त्यस्तै ओडाको एकमात्र प्रावि विद्यालय नेरा प्रावि बाँसपानीमा पढ्ने विद्यार्थीलाई शैक्षिक सत्र 2077 सालबाट 1 सेट स्कुल ड्रेस निःशुल्क प्रदान गर्नेछ। ओडाको एकमात्र शिवदुर्गा आधारभूत विद्यालयलाई मावि विद्यालयमा स्तर उन्नति गर्न ओडा कार्यालय सफल भएको छ। छात्राहरू महिनावारीका बेला विद्यालय आउँदा मानसिक पीडा हुने र सहज वातावरण नहुँदा किशोरीहरूको हरेक महिनाको 4 दिन पढाइ छुट्ने समस्या थियो। किशोरीहरूको समस्यालाई मध्यनजर गर्दै ओडा कार्यालयले विद्यालयलाई सेनिटरी प्याड प्रदान गरेको छ। विद्यालय उमेरका किशोरीहरूलाई सेनिटरी प्याड प्रदान गर्ने 8 नम्बर ओडा कार्यालय मधुवन नगरपालिकाको पहिलो ओडा हो। हाल नगर सरकारले पनि अन्य सबै ओडामा प्याड वितरण गर्ने तयारी गरेको छ। अहिलेसम्म पहिलाको फेभरमा हेर्दा त्यहाँको
वातावरण चाहिँ भनौँ ठिक छैन। अब त्यहाँको भौतिक संरचनाहरू पनि सहयोगमा सहयोग कसैले पनि गर्न चाहँदैन थियो र छाना पनि थिएन। अब अहिले सबै चारैतिर चाहिँ जाँदा शिवदुर्गा निमावि थियो त्यतिखेरमा आउँदा, अहिले मावि भयो र अहिलेको परिवर्तन चाहिँ भनौँ धेरै चाहिँ भनौँ अन्तर आकाश पातालको चाहिँ भनौँ भएछ, सुधारमा आयो। नमुना चाहिँ विद्यालयको रूपमा यो पनि जान्छ भन्ने चाहिँ भनौँ बाहिर चाहिँ भनौँ अब सुनाई चोक चौराहामा चिया पसलमा कुराहरू चाहिँ चलेको चाहिँ सुन्छु। कमजोर आर्थिक अवस्थाका कारण अधिकांश अभिभावकहरूमा शिक्षाप्रतिको चेतना स्तर कमजोर हुँदा राम्रो क्षमता भएका बालबालिकाहरू पछि नपरुन् भन्ने उद्देश्यले वडा कार्यालयले त्यस्ता परिवारलाई सघाउन उनीहरूका छोराछोरीलाई हरेक शैक्षिक सत्रमा शैक्षिक सामग्री प्रदान गर्दै आएको छ। वडाभित्रका बालबालिकाहरूलाई शिक्षामा निरन्तरता प्रदान गर्न कक्षा 5 र 8मा उच्च अङ्क ल्याउने बालबालिकालाई नगद रकम समेत प्रदान गर्ने गरेको छ भने विद्यालय स्तरीय प्रतियोगितात्मक अतिरिक्त क्रियाकलापका लागि बजेट विनियोजन गरी कार्यक्रम अघि बढाएको छ। शिवदुर्गा माध्यमिक विद्यालयमा पर्याप्त सामग्री व्यवस्थापन गरी विज्ञान प्रयोगशाला सञ्चालन हुने तयारी छ। विद्यालयको गेट निर्माणका लागि उपभोक्ता समिति गठन गरी काम सुरु हुने तयारीमा छ भने पर्खाल निर्माणको काम आगामी वर्षबाट सुरु गर्ने गरी नगर सरकारसँग समन्वय भइरहेको छ। शारीरिक र मानसिक विकासमा सहयोग गर्ने खेलकुदको स्तर उन्नतिका लागि वडा कार्यालयले खेल मैदान सुधारका कार्य गर्ने गरेको छ। मधुवन नगरपालिकाको आर्थिक सहयोग तथा वडा कार्यालयको समन्वयमा युवा लक्षित गतिविधि बढाउँदै जाने वडा कार्यालयको योजना छ। मधुवन वडा नम्बर 8 को कार्यालयले अन्य वडाहरूभन्दा हाम्रो वडामा चाहिँ विशेष खेलकुदमा विशेष ध्यान दिएको छ। यसमा चाहिँ म वडा अध्यक्षलाई एकदम धन्यवाद दिन चाहन्छु। तर हाम्रो यस वडामा एउटा यो स्टेसन फाटामा बजार एरियाको स्टेसन फाटामा रहेको एउटा खेलकुद मैदानलाई चाहिँ हामीले उपयोग गर्न पाएको छैनौँ। त्यसलाई चाहिँ उपयोग गर्न पाएको भए त्यहाँको त्यो सामग्रीहरू हटाएर एउटा यस क्रिकेटको लागि चाहिँ त्यसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ। एउटा ठुलै स्टेडियम जस्तो देख्छु त्यसलाई म होइन, त्यसलाई युटिलाइज गरेर अगाडि बढेमा एकदम राम्रो देख्छु हुन्छ। र अन्य वडाहरूभन्दा हाम्रो वडामा वर्षै नै क्रिकेट प्रतियोगिता पनि भइरहेको छ, फुटबल पनि भइरहेको छ, धेरै अगाडि छ। तर अनि सँगसँगै यसमा चाहिँ हामीले चाहिँ वडा जसलाई के भन्न चाहन्छु भने हाम्रो यसो खेलकुदको अगाडि बढाउनको लागि एउटा कोचको पनि जरुरत परेको छ। यदि कोचलाई चाहिँ ल्याएर खेलकुद सँगसँगै अगाडि बढाउन सकेको भए हाम्रो वडा अलि अगाडि बढ्छ कि भन्ने मलाई लागिरहेको छ। खेलकुदका प्रतियोगितालाई वडा कार्यालयले मात्र नभएर समग्र मधुवन नगरपालिकाले मेयर कप मार्फत खेल जगतका युवा प्रतिभालाई अगाडि बढाउने गरेको छ। तिनै युवा वर्गलाई प्रोत्साहन गर्ने र खेल मार्फत सामाजिक एकता, भातृत्व तथा सद्भाव कायम गर्नका लागि वडाले पनि आफ्नै बजेट खर्च गरी खेलकुदका गतिविधिलाई सबलीकरण गर्ने लक्ष्य बनाएको छ। क्षमतावान युवा जनशक्ति विदेशिनी क्रमलाई घटाउने प्रयास स्वरूप युवाहरूलाई विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आएको छ। वडा आफैले र कतिपय समयमा विभिन्न सङ्घ संस्थासँग समन्वय गरी प्लम्बर, हाउस वायरिङ, ड्राइभिङ तालिम दिँदै आएको छ। वडाभित्रका आर्थिक विपन्नता भएका परिवारका महिलाहरूलाई सिलाइ कटाइ तालिम, च्याउ खेती जस्ता व्यवसाय उन्मुख तालिम दिएको छ। घरेलु हिंसामा परेका महिलाहरूलाई बाख्रा वितरण गरेको छ। सुधारिएको चुलोको लागि वडाले प्रेरित गर्दै आएको छ। उहाँहरूको माग अनुसार चाहिँ हामीले वडाबाट दिन सकिने सेवा चाहिँ हामीले दिएका छौँ जस्तो हामीले महसुस गरेका छौँ। अब अहिले गुनासो त अब गाउँघरमा गए त अब कतिपय गुनासोहरू त आउँछ, सबैको चित्त त बुझाउन सकिन्न। तर पनि अब हाम्रो कार्यकालसम्म चाहिँ सबैलाई चाहिँ समान रूपमा चाहिँ अब विकासका कुराहरूदेखि लिएर उहाँहरूले पाउनुपर्ने अधिकारका कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी लाग्नेछौँ भन्ने पनि हामीले प्रतिबद्धता चाहिँ गरेका छौँ। अब फेरि यस्तै कार्यक्रम यस्तै फेरि पनि पाउनु पर्यो। हामीले मैले एकचोटि पाइसकेर भन्दा पनि अब हामीले अरूले पनि पाउने यस्तै कार्यक्रम राम्रोसँग अरूले पनि सहयोग पाउन् महिलाहरूले। म जस्तै एकल महिला पनि हुँ, म अपाङ्ग पनि हुँ। मैले कोही कुराहरू मैले अरूलाई पनि सिकाएँ, अपाङ्गहरूलाई सिकाउँदैछु। सिकाए पनि यस्तै च्याउको तालिम थ्योरी गर्न नसके पनि यस्तै परिकट गरेर
अपाङ्गलाई पनि मैले सिकाएको छु। गर्भवती तथा सुत्केरी महिलाहरूलाई विभिन्न निकायहरूसँगको सहकार्यमा पोषणयुक्त कार्यक्रमलाई प्रत्येक आर्थिक वर्षमा थप्दै लैजाने वडा कार्यालयको योजना छ। ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूको स्वास्थ्यमा सहज पहुँच तथा टाढाका अस्पतालमा जान नसक्ने उमेरका बुवा आमाको सम्मान गर्दै निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गर्दै आइएको छ। स्वास्थ्य स्वयंसेविकाहरूको सेवालाई अझ छरितो र भरपर्दो बनाउन स्वयंसेविका प्रोत्साहन कार्यक्रमलाई समेत जोड दिएको पाइन्छ। महिलाहरूको निशुल्क स्वास्थ्य परीक्षण वडाको नियमित कार्यक्रम हो। कमसेकम वार्डमा पनि सामान्य आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नुपर्छ है वार्डवासीले भन्ने उद्देश्यका साथ हाम्रो वार्डमा अहिले एउटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भइरहेको छ, जुन प्रदेश सरकारको पहलमा केन्द्र सरकारले त्यसमा बजेट विनियोजन गर्नुभएको छ र 38,86,000 बराबरको बजेटमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्रको स्थापना भइरहेको छ, जुन भवन बन्ने क्रममा छ। र अहिले त्यो भवन बनाउनका निमित्त स्थानीय वडा नम्बर 8 वासी पार्वती राणाले 3 कट्ठा जग्गा निशुल्क रूपमा प्रदान गरेर त्यो क्षेत्रमा चाहिँ स्वास्थ्यको एउटा भवन बनिरहेको छ। वडाको सबै बस्तीमा खानेपानीको पहुँच पुगेको निश्चित भइसकेको छ, किनकि सबै बस्तीमा खानेपानी पाइप विस्तारको काम अन्तिम चरणमा छ र केही दिनभित्रै पानी वितरण प्रक्रिया सुरु हुनेछ। महिला बालबालिका, ज्येष्ठ नागरिक, दलित जनजाति, लोपोन्मुख समुदायका व्यक्तिहरूलाई प्राथमिकता दिँदै शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, खानेपानी लगायतका भौतिक पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि गरिएको भए पनि 8 नम्बर वडा पूर्ण समस्या मुक्त भने छैन। डुबान, आगलागी, चोरी, लुटपाट तथा पछिल्लो समय ठूलो चुनौतीका रूपमा रहेको लागु औषध दुर्व्यसनी तथा ओसार पसारका कारण 8 नम्बर वडावासीहरू थुप्रै पारिवारिक समस्या भोगिरहेका छन्। प्राकृतिक विपत्तिमा परेका वडावासीलाई वडाबाट हुन सक्ने सेवा सुविधामा वडाले कुनै कन्जुस्याइ गरेको छैन भने लागु औषधको नियन्त्रणका लागि विभिन्न प्रयास गरिरहेको छ। अब हाम्रै गाउँ नम्बर 5 मा छोरीहरू पनि खाएको हिँडेको अनि भनेर हामीले थाहा पाइसकेका छौँ, तर तिनको आमबुवाले अझै तिनलाई काँधमा हाल्छन्, अझै कममा हाल्छन्, होइन छैन भन्छन्। त्यो घरको जानै खण्डिन्छ भनेपछि अनि हामीले कसरी भन्न सकिँदैन। र मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने तिनका आमा बाउलाई एकदम तालिम दिने के एकदम तालिम दिने, जस्तै यो बाटो यो हुन्छ यसरी छोराछोरी सुधार्ने भन्ने तिनको आमा बाउलाई तालिम दिए भए राम्रो हुन्थ्यो कि। झरन निकास, गुणस्तरीय शिक्षा, निम्न वर्गीय परिवारहरूको आर्थिक अवस्थामा सुधार, स्वस्थ पिउने पानी, व्यवसायमुखी जनशक्ति निर्माण लगायतका महत्त्वपूर्ण क्षेत्रमा वडा कार्यालयले धेरै काम अझै गर्न बाँकी छ। जनतालाई सिपमूलक तालिमको पर्याप्त व्यवस्था गरी रोजगारीको बाटोमा प्रेरित गर्नु वडा कार्यालयको अबको प्रमुख जिम्मेवारी हुनुपर्दछ। वडा स्तरबाट प्रदान गरिने सेवाहरूलाई नागरिक मैत्री र प्रभावकारी बनाउँदै सहभागितामूलक जनपहलमा थप जोड दिनुपर्ने नागरिकहरूको अपेक्षा छ। अरू गतिविधि वडाको सन्तोषजनक छ। अब काम गर्ने क्रममा विकासको गर्दाखेरि कसैलाई पनि जनप्रतिनिधिलाई ऊ आउँदैन, अब जस्तै नआउँछ जस आउँदैन। त्यही भएर अब देखाउँ काम गर्दाखेरि राम्रो तरिकाले वडाको प्रतिनिधिहरूले राम्रोसँग गर्नुहुनेछ भन्ने आशा राखेको छु। शिक्षाको हिसाबमा विद्यार्थीहरूलाई जो प्रोत्साहनहरू दिने हुन्छ त्यो अरूभन्दा फरक छ। यसै वार्डमा कृषि स्मार्ट कृषि गाउँ भन्ने पकेट एरिया तोकिएर काम गरिएको छ। यहाँका किसानहरूले जीविकोपार्जन गर्नलाई त्यो स्मार्ट कृषिबाट उहाँहरूले मनग्य आम्दानीहरू गर्न सक्नु भएको छ। अनि बाँकी विकासका कुराहरू त कर्मिक रूपले हुने कुराहरू हुन्, यो सबै ठाउँमा हुने कुराहरू हुन्। जनताले चुनावमा जिताएर पठाएको 3 वर्ष बितिसक्दा जनप्रतिनिधिहरू जनताको पीर मर्का र समस्याप्रति निकै गम्भीर र उत्तरदायी बनेका छन्। हामीले पहिलो शिक्षाको विकास गर्न सकिएन भने कुनै पनि भौतिक संरचनाले अर्थ राख्दैन भनेर मधुबन नगरपालिकाभरि हामी सम्पूर्ण प्रहरलाई, शिक्षाका अलिकति बुद्धिजीवी समाजका राजनीतिक दलहरूलाई, हाम्रो शिक्षा शाखा सबैलाई समेटेर एउटा शिक्षालाई चाहिँ तीव्र रूपका साथमा अगाडि हामीले पहिलो प्राथमिकता शिक्षालाई राखेका छौँ। त्यसरी हामी अगाडि बढिराखेका छौँ। दोस्रो कुरामा हामीले सडक सञ्जाल विस्तार गरेका छौँ। हामीले जहाँ अलि विपन्न बस्तीहरूका सडकहरू जहाँ पहिला
ग्राभिलसम्म पनि थिएन, ती सडकहरूलाई ग्राभिल गर्ने स्तरोन्नति गरिरहेका छौँ भने केही नगरका मुख्य सडकहरूलाई कालोपत्रे गर्ने त्यो योजनाका साथ र बजारलाई व्यवस्थित गर्ने गरी मधुवन सरकार अगाडि बढेको छ। स्वास्थ्य क्षेत्रमा पनि हामीले विशेष गरी स्वास्थ्य क्षेत्रलाई प्रत्येक वडामा सहरी स्वास्थ्य क्लिनिकको स्थापना गरेर हामीले नेपाल सरकारले उपलब्ध गराउने सुविधा, स्वास्थ्य क्षेत्रका सुविधाहरू प्रत्येक वार्डमा उपलब्ध हुने गरी मधुवन नगरपालिकामा सबै वडाहरूमा हामीले सञ्चालन गरेका छौँ। मधुवन नगरपालिकाका सबै वडाहरूलाई व्यवस्थित गर्ने गरी आफ्नै वडा कार्यालय बनाउने गरी हामी तीव्र गतिका साथ अगाडि बढेर हाम्रो त्यो सम्पन्न हुने र अब 2टा वडा मात्रै हामीले यो आर्थिक वर्ष पनि टेन्डर गर्दैछौँ 6 र 8लाई। यी 2टा वार्ड पनि हामी सम्पन्न गऱ्यौँ भने मधुवन नगरपालिकाको 9 वडामा आफ्नै भवनमा हाम्रो कार्यालयहरू सञ्चालन हुन सक्ने, सेवा प्रवाहहरू हुन सक्ने र हामीले सफ्टवेयर माध्यमबाट अहिले सबै सुविधाहरू वार्डबाटै दिन सक्ने गरी सबै सुविधा आम जनतालाई नगरपालिकासम्म पनि आउन नपर्ने गरी वार्डबाटै सेवा सुविधाहरू, राजस्व सङ्कलनदेखि लिएर विभिन्न कामहरू सबै वार्डबाट नै दिने गरी हामीले त्यो सेवा प्रवाह मिलाएका छौँ। निकट भविष्यमै ओडाभित्रको सहर उन्मुख बजार क्षेत्रका विभिन्न सडक कालोपत्रे गर्ने गरी नगरपालिकासँग योजना माग गरिएको छ। नगरपालिकाबाट सञ्चालित तर अधुरा योजनालाई पूरा गर्नेतर्फ पनि ओडाले आफ्नो ध्यान केन्द्रित गरेको छ। अधुरा पार्क निर्माण, अधुरा बाटोघाटोको स्तर उन्नति गर्ने, विद्युत पोल व्यवस्थापन, मुआब्जा सहितको झरन निकास ओडा कार्यालयका अबका प्रमुख योजना हुन्। ओडाको पर्यटकीय सम्भावनालाई थप विकास गर्न पिकनिक स्थल, मनोरञ्जन पार्क निर्माण लगायतका काम अघि बढाउने ओडाको योजना छ। छोटा र दीर्घकालीन रणनीतिक योजना बनाउँदै आफ्नो ओडाको विकासका लागि अघि बढिरहेको 8 नम्बर ओडा कार्यालयले गरेका विभिन्न जनमुखी काममा नागरिकको तर्फबाट केही असन्तुष्टि र फरक मत हुनु ठूलो समस्या होइन। वर्तमान समयमा गरिएका कामले हाललाई क्षति हुने देखिए पनि तिनै कामले अन्ततः जनतालाई नै फाइदा पुग्नेछ। जनताको फरक मतलाई लत्याएर भन्दा पटक पटकको बहुपक्षीय अन्तर्क्रिया मार्फत जनभावनालाई कदर गर्दै ओडाले भावी पुस्तालाई समेत फाइदा पुग्ने कामलाई थप्दै लैजानु पर्नेछ। जनतामा एकता सद्भाव कायम गर्दै चेतनामूलक कार्यक्रमले स्थानीय कला, भाषा, संस्कृतिको जगेर्ना गर्न ओडाले महत्त्वपूर्ण भूमिका खेल्दै जानुपर्ने खाँचो छ। ओडाले निर्माण गर्ने प्रत्येक वर्षका योजनामा चासो राखेर ओडावासीले जनप्रतिनिधिलाई खबरदारी गर्न आवश्यक छ। जनताको निराशाको गलत फाइदा उठाएर गलत हल्ला फैलाउने प्रति सचेत बन्दै अब आउनुहोस् ओडाको विकासको यात्रामा सहकार्य गरौँ। हाम्रै पालामा विकास गरौँ र समृद्धिको यात्रामा सँगै अघि बढौँ।